विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो कक्षा 2 को हाम्रो सेरो फेरो विषयको यस कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। तयार हुनुहुन्छ हैन त? ल पहिला कपी हेर्नुहोस् अनि कलम पेन्सिल तयार छ। ल आजको हाम्रो पाठतर्फ लागौं। अघि मैले भनिसके आज हामी हाम्रो कक्षा 2 को हाम्रो सेरो फेरो पाठ्यपुस्तक अध्ययन गर्न भेला भएका छौं हो। र आज कहाँ पुगेको छ थाहा भइसक्यो? ल पल्टाउनुस् त, हेर्नुस् यहाँ कक्षा 2 हाम्रो सेरो फेरो को हाम्रो वरपरको संसार अन्तर्गत पाठ 1 मा रहेको जमिन शीर्षकमा हामी छलफल गर्न भेला भएका छौं। ल यहाँ स्क्रिनमा हेर्नुस् त, यहाँनिर चित्र आएको छ। यो जमिनको कस्तो कस्तो जमिन छ हो। माथि के रहेछ? सेतो सेतो हिउँ भएको हिमाल हो, हिमाल। अनि यो भिरालो भिरालो स्याबास भाइ बहिनीहरू पहाड। अनि यहाँसम्म समथर के गर्दै गरे? दाइँ गर्दै गरे रहेछ। ओहो, धान खेती है। ल यो कहाँ होला ती समथर भनेपछि? स्याबास भाइ बहिनीहरू तराईतिरको हो है। ल अब फेरि भाइ बहिनीहरू मलाई भन्नुहोस् त, तपाईहरुको चाहिँ यस्तै ठाउँमा हिमाली क्षेत्र हो कि भिरालो भिरालो जमिन भएको ठाउँमा बस्नु भएको छ कि सम्म परेको जमिनमा घर छ तपाईहरुको अथवा बसाइ? फेरि त्यसलाई हामीले अलग्गै हेरौँ त। यहाँनिर हेर्नुस् त, अघि जस्तै चित्र हो नि। माथि के छ? स्याबास हिमाल, सेतो सेतो हिउँ हुन्छ हो। अनि यहाँनिर पहाड रहेछ, भिरालो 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 जमिन हो। तपाईहरु हिमाली क्षेत्रमा हुनुहुन्छ कि पहाडी? अनि तपाईको साथीहरु हेर्नुस् त, यहाँनिर यो कहाँको चित्र होला हेर्नुस् त। कतिजना हिँड्दै हुनुहुन्छ लाठी टेकेर। यो तलको के हो? सेतो सेतो स्याबास हिउँ हो नि हो। हिमाल, हिमाली क्षेत्र हो। हिउँ पर्छ तपाईहरु बसेको ठाउँमा? पर्छ। कतिको पर्छ कतिको पर्दैन। ओके ल स्याबास भाइ बहिनीहरू। हिउँ कस्तो हुँदो रहेछ रङ हेर्नुस् त हो, सेतो स्याबास। ल यो चाहिँ भिरालो भिरालो पहाड रहेछ। यहाँनिर सेतै हिउँ परेको छ, हिमाल हो होइन। अनि सम्म परेको समथर छ त छैन। डाँडा काँडा छ, भिरालो पनि छ हो। यो चाहिँ के रहेछ? पहाड। अनि तपाईहरु कस्तो ठाउँमा हुनुहुन्छ? अघिको जस्तो यस्तो हिउँ पर्ने ठाउँ हिमालमा हो कि अनि यस्तो पहाडमा? दुईटै होइन कसैको? ल स्याबास जसको हो। अब कसैको कुनै पत्ता लागेको छैन। ल हेर्नुस् यहाँ फेरि अर्को चित्र आयो। कस्तो छ हेर्नुस् त? हिँड्न भिरालो जस्तो छ यहाँ? छैन। के छ? सम्म छ। तपाईहरुलाई थाहा छ? मेरो पनि जन्म त समथर ठाउँमै भएको नि यस्तै। तराई भन्छ। स्याबास भाइ बहिनीहरू। कसैको समथर, कसैको हिमाल, कसैको पहाडतिर भिरालो भिरालो छ हो। ल भाइ बहिनीहरू अब हेर्नुहोस् त, हाम्रो पाठ्यपुस्तकमा पनि त दिएको छ नि चित्र हो कि होइन? ल तपाईहरुले भन्नुहोस् त, तपाईहरुले चाहिँ के छ? तपाईहरुले आफ्नो घर भएको क्षेत्रहरू कस्तो छ? हिउँ पर्ने क्षेत्र छ कि होइन? डाँडा काँडा भिरालो उकालो छ कि यस्तैसम्म छ? ल अब भाइ बहिनीहरू यहाँ हेर्नुस् न, त्यस्तै खालकै हो जमिन, तर यहाँ फरक छ। यता पनि माथि पहाड छ, यता पनि पहाड छ, अनि बीचमा गहिरो ठाउँ छ। यस्तोलाई के भन्छ थाहा छ? खोज भन्छ। के भन्छ रे? खोज। तल नदी पनि बगेको रहेछ। अनि यस्तो ठाउँमा बेसीहरू हुन्छ, खेतीहरू हुन्छ है। जमिन कस्तो कस्तो हुँदो रहेछ? हामी त जमिनको बारेमा छलफल गर्न भेला भएका हौँ नि त होइन? जमिनको स्वरूप त कति फरक हुँदो रहेछ है। हिमाल पर्ने पनि जमिन, भिरालो डाँडा काँडा पनि जमिन, सम्म भएको पनि जमिन। अनि हेर्नुहोस् त यहाँ दुईतिर डाँडा डाँडा अनि बीचमा सानो क्षेत्र, यसलाई खोज भन्छ। यो पनि जमिनको स्वरूप। अनि यहाँ हेर्नुहोस् त, यस्तो पनि देख्नु भएको थियो। यता पनि गहिरो छ, यता पनि गहिरो छ, बीचमा समथर भूभाग रहेछ। अनि हेर्नुहोस् त घरहरू पनि हो, बस्ती पनि बसेको रहेछ। के भन्छ यस्तोलाई थाहा छ? हो, थाहा पाउनेलाई थाहा छ। टार भन्छ। सिरुटार, रुम्जाटार भनेको सुनेछ? कति टारहरूको त नाम पनि त्यसरी नै राखिएको छ नि। यस्तो जमिनको स्वरूपलाई के भन्छ? टार भन्छ भाइ बहिनीहरू। तर
हाम्रो नेपालको चाहिँ के छ थाहा छ विशेष गरेर हो यस्तै भौगोलिक स्वरूप भन्छ के हिमाल पहाड तराई सबैलाई लिएर 3 भागमा विभाजन गरिएको छ नि। अघि मैले भनिसकेँ के भने शाबास भाइ बहिनीहरू हिमाल पहाड अनि तराई। ल हेर्नुहोस् त यहाँ के नक्सा आयो हो शाबास हाम्रो प्राणभन्दा प्यारो देश नेपालको नक्सा आयो भाइ बहिनीहरू। ल हेर्नुहोस् त यहाँ राम्ररी यहाँनिर माथि माथि सेतो बिचमा शाबास बिचमा हरियो अनि तल खैरो 3टा रङले 3टा भौगोलिक प्रदेश छुट्याइएको छ। सेतोमा माथि के लेखेको छ हेर्नुहोस् त हिमाली प्रदेश अनि बिचमा पहाडी प्रदेश पहाड धेरै भएको ठाउँ है अनि तलको अघि भनेको थिएँ नि सम्म परेको भूभाग समथर भूभाग तराई प्रदेश। यसरी बनावटको हिसाबमा नि जमिनको स्वरूप अनुसार नेपाललाई 3 भागमा भौगोलिक प्रदेश भनिन्छ। ल हो 3 भागमा विभाजन गरिएको छ हिमाल पहाड बिचमा अनि तल तराई। ल हेर्नुहोस् म यहाँनिर टाँसिदिन्छु है। अहिले भरे हामी फेरि हो हाम्रो पाठ्य पुस्तकमा गीत पनि छ हिमाल पहाड तराईको बारेमा हामी गीत पनि गाउनेछौँ। हस् ल यहाँनिर टाँसिदिन्छु भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू मैले बोर्डमा टाँसिसकेँ है। हाम्रो नेपाललाई हेर्नुहोस् त उत्तर यो माथि उत्तर हुन्छ तल दक्षिण। हामीले जहिले पनि नि म्याप भन्छ नि नक्सा हेर्दाखेरि हाम्रो टाउकोतिर उत्तर हुन्छ नि हाम्रो दाहिने हाततिर पूर्व हुन्छ अनि देब्रे हाततिर पश्चिम हुन्छ अनि तलतिर दक्षिण हुन्छ है। भनेपछि हेर्नुहोस् त यो उत्तर भयो। उत्तरमा यहाँदेखि यसरी सेतो देखाइएको छ यसलाई के भनिएको छ यहाँ हेर्नुहोस् त हिमाली प्रदेश। अङ्ग्रेजीमा पनि देखाएको छ हेर्नुहोस् हिमालयन रिजन भनिएको छ। अनि यो बिचको हरियो छ नि यो सबै हरियो के रहेछ शाबास देखिसक्नु भयो यहाँ सेतोले लेखिएको छ नि त पहाडी प्रदेश हो पहाडी भूभाग उकालो ओह्रालो। अनि तल हेर्नुहोस् त यो दक्षिणमा पूर्वदेखि पश्चिमैसम्म यो खैरो रङले देखाएको छ नि यो चाहिँ के रहेछ शाबास भाइ बहिनीहरू तराई प्रदेश। यसरी हाम्रो देशको जमिनको आधारमा भौगोलिक बनावट पनि भनिन्छ। जमिनको आधारमा हिमाली प्रदेश उत्तरमा बिचमा पहाडी प्रदेश र तराई प्रदेश भनेर छुट्याइएको छ। ल हेर्नुहोस् कुन चाहिँ धेरै रहेछ ग्रिन धेरै छ कि व्हाइट धेरै छ कि ब्राउन कलर धेरै देखिन्छ हेर्नु त शाबास ग्रिन। यो हरियोले ढाके जति सबै पहाडी प्रदेश सबैभन्दा धेरै के रहेछ पहाडले ओगटेको रहेछ। शाबास भाइ बहिनीहरू अब यति कुरा तपाईँहरूले बुझ्नुभयो नि। अब हामी गीतबाट पनि कति कुराहरू बुझ्नेछौँ हुन्छ। ल गीत गाउने तयार हामी गीतबाट धेरै कुरा बुझ्नेछौँ है त। अहिले भनेको कुराहरू अब हामी गीतबाट माटोको बारेमा पनि बुझ्नेछौँ कहाँ कस्तो छ। अनि हाम्रो पाठ्य पुस्तकमा पनि छ नि गीत। ल पल्टाउनुहोस् त तपाईँहरूले। ल हेर्नुहोस् त यहाँनिर गीत छ नि त निकाल्नुहोस् त। तपाईँहरू पनि हेर्दै गाउनुहोस् मसँगै नाच्दै नाच्दै गाउने हल्का है। ल यहाँ चित्र पनि रहेछ हेर्नुहोस् त यहाँ तल अघि भने जस्तो समथर यहाँ पहाड अनि माथि के रहेछ हेर्नु त हो हिउँ छ हिमाल। शाबास भाइ बहिनीहरू अब गीत गाउँ हस्। ल दक्षिणमा तराई उत्तरमा हिमाल भन्नुहोस् अझै मजाले दक्षिणमा तराई उत्तरमा हिमाल बिच बिच पहाड बनेको छ नेपाल भन्नुभयो। ल समथर तराई जङ्गलले ढाकेको हेर साथी उत्तर हिमाल छ हाँसेको डाँडा काँडा भएको पहाड छ भिरालो त्यहीबाट बहने नदीहरू ओह्रालो हो। ल फेरि ल माटो बढी मलिलो तराई हो जान लौ ढुङ्गै ढुङ्गा धेरै छन् हिमालमा चढ्न धौ हो नि तराईको माटो के रहेछ हेर्नुहोस् त मलिलो अनि
हिमाल चढ्न के हुने रहेछ एकदमै गाह्रो, किनभने ढुङ्गा ढुङ्गा धेरै हुँदो रहेछ है। उकालो चढ्दा के हुन्छ थाहा छ नि? सास बढ्छ है। ल फेरि एकचोटि दोहोऱ्याउँ है त। माटो बढी मलिलो तराई हो जान लौ, ढुङ्गा ढुङ्गा धेरै छन् हिमाल चढ्न धौ। धौ भनेको गाह्रो भनेको नि। बालुवानी पाइने बलौटे छ माटो नि, पहाडमा पाइने माटो कति रातो नि। हो ल तपाईहरू को तराईको हुनुहुन्छ, को पहाडको, को हिमालको हुनुहुन्छ है। कति साथीहरू एकै ठाउँमा पनि हामी कोही हिमाल पहाड तराईको छौँ नि, हामीले एकअर्काको बारेमा बताउनु पर्छ। ल एकचोटि हामी दोहोऱ्याएर गीत गाउँछौँ फेरि है। दक्षिणमा तराई उत्तरमा हिमाल, बीच बीच पहाड बनेको छ नेपाल। समथर तराई जङ्गलले ढाकेको, हेर साथी उत्तर हिमाल छ हाँसेको। डाँडा काँडा भएको पहाड छ भिरालो, त्यहीबाट बहने नदीहरू ओह्रालो। माटो बढी मलिलो तराई हो जान लौ, ढुङ्गै ढुङ्गा धेरै छन् हिमालमा चढ्न धौ। बालुवानी पाइने बलौटे छ माटो नि, पहाडमा पाइने माटो कति रातो नि। शाबास भाइ बहिनीहरू, थ्याङ्क यू, धन्यवाद है। कति राम्ररी गाउनु भयो। अब हेर्नुहोस् त एकचोटि यसमा फेरि भन्नु पर्यो नि है। त्यही अनुसारको हेर्नुहोस्, दक्षिणमा तराई उत्तरमा हिमाल। यहाँ हेर्नुहोस् यो तलको सबभन्दा दक्षिणमै राखेको छ है। यो हेर्नु यहाँ फोटो पनि मिलाएर राखेको छ। यहाँनिर यस्तै खालको तराई। तराई कस्तो छ हेर्नुहोस् त, समथर छ है। अनि उत्तरमा हिमाल, हिउँ परेको होइन, चढ्न हिँड्न गाह्रो हुन्छ, सास फुल्छ हो। बीच बीच पहाड बनेको छ नेपाल। अनि बीचमा चाहिँ पहाड अघि हामीले नक्सामा पनि बनेको थियो नि, नेपालको नक्सामा। हेर्नुहोस् है त, म एकचोटि देखाउँछु भाइ बहिनीहरू। ल हेर्नुहोस् त, उत्तरमा यो हिमाल सेतो हिमाली प्रदेश पनि भनिन्छ। त्यस्तै बिचमा यो हरियो जति सबै लगाएको बिचमा पहाड, हाम्रो गीतमा पनि के भनेको छ, दक्षिणमा तराई, सबैभन्दा दक्षिणमा यो तराईको भूभाग हो, यहाँ तराई प्रदेश लेखिएको छ है। उत्तरमा यो सेतो हिमाल, अनि बिच बिच पहाड, यही तीन कुराले बनेको छ यो हाम्रो प्यारो नेपाल भाइ बहिनीहरू हो। अनि तराई समथर छ, पहाड भिरालो छ भनेर भनेको छ हैन त। ल हेर्नुहोस् त, समथर तराई जङ्गलले ढाकेको, तराईमा धेरै जङ्गलहरू पनि छ भनिएको हो। हेर साथी उत्तर हिमाल छ हाँसेको, सेतो हो त हिमालमा होइन, सेतो हिउँ टल्किँदा साँच्चै कति मजाले हिमालले हामीलाई हाँसेर स्वागत गरे जस्तै लाग्छ नि होइन हो। त्यस्तै डाँडा काँडा भएको पहाड छ भिरालो। यहाँ हेर्नुहोस् त, यो दोस्रो चित्रमा यहाँनिर बिचको यस्तै डाँडा काँडा छ अनि भिरालो हुन्छ है हिँड्दाखेरि। अनि त्यहीबाट बहने नदीहरू ओह्रालो। पानी भन्नु त भाइ बहिनीहरू, हामीले काहीँ पानी पोख्यौँ भने पनि जता ओह्रालो छ त्यता बगेर जान्छ नि त हो। अनि हिमालबाट नदी बग्दै बग्दै पहाड आउँछ, पहाडबाट तराईतिर बग्छ। किन हो, हिमाल पहाड अग्लो ठाउँमा छ, तराई तल छ। त्यही भएर के हुन्छ त हो, माथि पहाड हिमालबाट बग्ने नदीहरू तल तल ओह्रालो बगेको हुन्छ। त्यस्तै गरेर तराईको माटो एकदम मलिलो बनाएको छ। यहाँ हेर्नुहोस् त, यहाँनिर कति धेरै ओहो अन्नबालीहरू लगाएको रहेछ हो। कस कसको घर तराईमा छ, के उत्पादन हुन्छ थाहा छ हो। त्यस्तै गरेर ढुङ्गै ढुङ्गा धेरै छन् हिमालमा चढ्न धौ है। हिमालमा त अग्लो अग्लो ठाउँमा जानु पर्यो, ढुङ्गै ढुङ्गा हुन्छ, हिँड्न पनि चढ्न पनि अप्ठ्यारो, अनि सास फेर्न पनि गाह्रो हुन्छ उकालो चढ्दा त है। सम्ममा त तराईमा त दगुरे पनि धेरै गलिँदैन है। ल बालुवानी पाइने बलौटे छ माटो नि, पहाडमा पाइने माटो कति रातो नि।
बालुवा बलौटे माटो पनि पाइन्छ रे है। बालुवा मिसिएको माटोलाई के भनिन्छ? बलौटे माटो भनिन्छ। अनि पहाडको माटो कस्तो हुन्छ रे? रातो माटो हो नि। कतिजनाको घरमा पनि के गरे हुन्छ? रातो माटोले पोतेको हुन्छ। कति राम्रो देखिएको हुन्छ भाइ बहिनीहरू, हो कि होइन? हो, स्याबास। अब भाइ बहिनीहरू, यही गीतमा भनेका कुराहरूलाई लिएर छोटो अभ्यास, जोडा मिलाउने अभ्यास गरौँ। तपाईहरुले याद गरेको छ कि छैन? अनि यो मिल्यो भने अनि हामी फेरि पाठ अगाडि बढाउने छौं। हुन्छ? स्याबास। ल हेर्नुस् त, यहाँ जोडा मिलाउनुहोस्। पहिला देब्रेपट्टि के लेखेको रहेछ हेरौँ है त। दक्षिणमा, उत्तरमा, तराई, पहाड, पहाडमा पाइने माटोको रङ। अनि यतापट्टि भिरालो, तराई, हिमाल, स्याबास पढ्नुहोस्, रातो, नीलो, समथर। अब अभ्यास गरौँ। दक्षिणमा के छ? दक्षिणमा हो भाइ बहिनीहरू, ठिक भन्नुभयो, दक्षिणमा तराई। अनि उत्तरमा, स्याबास, उत्तरमा हिमाल। तपाईहरुले भनेको मिल्यो है। अनि तराई आए, तराई भिरालो छ कि रातो छ कि नीलो छ कि समथर? स्याबास, तराई समथर। तपाईहरुले भनेको यो पनि मिल्यो। अब पहाड, पहाड भिरालो, पहाड रातो, पहाड नीलो, पहाड कस्तो? स्याबास, भिरालो है, हल्का उकालो, ओह्रालो। स्याबास। अब रह्यो एउटा, कुन रह्यो? हो, पहाडमा पाइने माटोको रङ। नीलो कि रातो? स्याबास, रातो माटो। रातो माटोले घर पनि लिपिन्छ, हो नि, पोतिन्छ। स्याबास। ल, तपाईहरुले मिलाउनु भयो। अब बाँकीको फेरि हामी पाठहरू छलफल गर्नेछौँ। हुन्छ? ल, स्याबास। अब भाइ बहिनीहरू हेर्नुहोस् त, पढौँ र बुझौँ भन्ने पाठ रहेको छ गीतभन्दा तलतिर। अब हामी यो पाठबारे छलफल गर्छौँ। हेर्नुहोस् त, यहाँ के लेखेको छ? पृथ्वी हामी सबैको साझा घर हो। हाम्रो देश नेपाल, नेपाल पृथ्वीको एउटा देश हो, यो पृथ्वी हो भनेर हामीले, हो पृथ्वी गोलो हुन्छ भनेर हामीले छलफल गरेको छौँ पहिला पनि। हो भाइ बहिनीहरू, पृथ्वी गोलो गोलो यस्तै आकारको हुन्छ। अनि यसरी देशहरू छन्, हामीले पहिला पनि हेरिसकेका छौँ, बुझिसकेका छौँ। र यहाँ धेरै थरीको मानिसहरू, जीव जनावरहरू, हो नि, सबै पशु पन्छीहरूको पनि बसोबास रहेको छ। हो, यो पृथ्वी के हो त? हामी सबैको साझा घर हो, सबैको, होइन? जस्तै हेर्नुहोस् त यहाँनिर, तपाईँ हाम्रो पनि हो, तर तपाईँ हाम्रो मात्रै होइन, मानिसको मात्रै होइन। ल, यहाँनिर जीव जन्तुहरू, होइन, चराचुरुङ्गीहरू, यहाँनिर खोला देखाएको छ, माछाहरू पनि पाइन्छ, हो नि, सबै खाले जीव जन्तु, पशु पन्छी, मानिसहरू अर्थात् सबै प्राणीहरूको हाम्रो के हो त? साझा घर। यो के हो? पृथ्वी हो। र पृथ्वीको सतह कस्तो हुन्छ? कतै होचो, कतै अग्लो हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ माथि पहाड पहाड, हिमाल छ, पहाड पहाड, कतै ओह्रालो कतै उकालो जस्तो देखिन्छ। देखिन्छ, अघि पनि हामीले हेरिसक्यौँ नि धेरै चित्रमा है। यहाँ हेर्नुहोस् त, समथर, भिरालो, खाल्डाखुल्डी र डाँडाकाँडा पनि छन्। ल हेर्नुहोस्, यहाँ डाँडाकाँडा माथि माथि छन्, हो। अनि पहाड भिरालो भिरालो हुन्छ, अघि हामीले गीतबाट पनि बुझिसक्यौँ। खाल्डाखुल्डी, खाल्डाखुल्डीमा पानी जम्छ नि, थाहा छ? यहाँ हेर्नुहोस् त, यहाँनिर पानी जमिरहेको छ। जहाँ गहिरो खाल्डाखुल्डी हुन्छ त्यहाँ पानी जमेको हुन्छ, होइन, कति ठाउँ। त्यस कारणले के छ त भन्दाखेरि पानी खाल्डाखुल्डीमा पानी जमेको हुन्छ, कतै नदी बनेर बगेको हुन्छ, कतै ताल बनेर बसेको हुन्छ। यो पृथ्वीको सतह सबै एकनासको हुँदैन रहेछ। त्यही भएर त अघि हाम्रो गीतले पनि भनेको नि, हो, हिमालयमा चढ्न धौ, पहाडको बाटो भिरालो पहाडको, हो, तराई समथर। एकनास रहेछ त? छैन। स्याबास भाइ बहिनीहरू। हिमाल हिउँले ढाकेको हुन्छ। यहाँ हेर्नुहोस् त, माथि देखिएको हिमाल हो, के रहेछ त? यो सेतो सेतो के हो? हो, हिउँ हो। हिमालमा त सधैँभरि के हुन्छ? प्राय हिउँले ढाकेको हुन्छ। अझ चिसो महिनामा त एकदमै धेरै चिसो हुन्छ नि। अनि
हिमाल र पहाडको सतह भिरालो हुन्छ। यहाँ हेर्नुहोस् त, पहाडी परिवेशको घर, यो घरहरू समथरमा भए जस्तो छ त? छैन। माथि एउटा छ, अलि डाँडामा छ, अलि तलतिर छ, तलतिर। यहाँ हेर्नुहोस् त, यो भिरालो छ, कान्ला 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 परेको छ हो। किन भन्दा हिमाल र पहाडको सतह के हुन्छ? भिरालो हुन्छ। यहाँको भौगोलिक स्वरूप भन्छ यसलाई होइन, जमिनको स्वरूपै के छ? भिरालो आकारको छ। शाबास भाइ बहिनीहरू। ल अनि तराईमा समथर जमिन हुन्छ। ल हेर्नुहोस्, यहाँ भिरालो छ त, यो हेर्नुहोस् त, यहाँ परपरसम्म। ओहो, अघि हामीले छलफल गरेको थियौँ नि, तराईको माटो मलिलो, त्यसैले होला हेर्नुहोस् त कति धेरै उत्पादन भएको हो। अनि यो कहाँ के हो? यो तराईको समथरमा जमिनमाथि के हुन्छ? जमिनमा माटो हुन्छ। माटोमा हामी के माटोको त धेरै उपयोगिता हुन्छ नि हो, महत्त्व छ कि छैन? छ। शाबास भाइ बहिनीहरू। तराईको माटो मलिलो हुन्छ, मैले अघि भनिसकेँ। हेर्नुहोस् त, यहाँबाट हेर्दै थाहा भइसक्यो कति धेरै उत्पादन हुन्छ नि है। धान, उखु, मकै हो नि, सबै कुराहरू हुन्छ। तरकारीहरू पनि हुन्छ हो, सबै थाहा रहेछ है। ल अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, जमिनको महत्त्व। जमिनमा अघि मैले भने माटो हुन्छ। पहिला हामी यो चित्रमा हेरौँ त, यहाँ हेर्नुहोस् त, अब यी जरा अब हो, बिरुवा उम्रियो, फुल फुल्यो, अब फल पनि लाग्यो। जस्तै यहाँ मकैको हेर्नुहोस् त, हामी सानो दाना माटोमा रोप्छौँ। माटो के हो? जमिन हो। स्याबास। अनि त्यही सानो बिउबाट है, मकैबाट बिस्तारै बिस्तारै मकैको बोट बन्छ, गोगा लाग्छ, त्यो मकै अनि हाम्रो के हो त? खाद्यान्न पनि हो, हामी खान्छौँ नि त हो कि होइन? त्यस्तै यहाँ के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, मैले देखाएको ठाउँमा धान रोप्दै हुनुहुन्छ। कहाँ? आकाशमा हो होइन है, कार्य जमिनमा। स्याबास। जमिनमै धानहरू रोपिन्छ, तरकारीहरू फल्छ, उत्पादन हुन्छ, हामी खान्छौँ, बेचेर पैसा पनि कमाउँछौँ। ल अर्को हेर्नुहोस् त, यहाँ गाईबस्तुहरू के गर्दैछ? स्याबास भाइ बहिनीहरू, घाँस खाँदैछन्। घाँसको रङ कस्तो छ? घाँसको रङ त सधैँ हरियै हुन्छ। तपाईँहरूलाई थाहा छ कस्तो रङको गाई रहेछ? हेर्नुहोस् त, कुनै सेतो, कालो हो, छिर्के मिर्के पनि रहेछ हो भाइ बहिनीहरू। अनि जीव जनावरहरूले पनि जमिनबाटै आफ्नो खानेकुरा प्राप्त गर्दा रहेछन्। हामीले पनि जमिनबाटै। भनेपछि जमिन नभएको भए के हुन्थ्यो होला त? हामी नै हुने थिएनौँ नि, किनभने हाम्रो साझा घर हो, सबै प्राणीहरू बस्ने ठाउँै के हो? जमिन हो भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँनिर हामी जमिनमाथि घर हो, हामी जमिनमाथि के गर्छौँ? घर बनाएर बस्छौँ। अनि हेर्नुहोस् त, कुनै कुनै चराचुरुङ्गी जीव जनावरहरू के हुन्छ? जमिन मुनि पनि घर बनाएर बस्ने हुन्छन् हो। जमिन मुनि बस्नेलाई, प्राणीहरूलाई बस्नको लागि आश्रयस्थल पनि के हो त? माटो हो, जमिन हो नि। ल अर्को हेर्नुहोस् त, यहाँनिर के देख्नुभयो? के रहेछ? साँप, सर्प। स्याबास। सर्प कहाँ बस्छ थाहा छ? हो, जमिन मुनि घर बनाएर बस्छ हो, दुलो भन्छौँ, पुवाल पारेर बस्छ है। त्यस्तै मुसा हो, हामीले जमिनमाथि घर बनाउँछौँ, जमिन मुनि पनि त कति जीव जन्तुहरू बस्दो रहेछन् है। भनेपछि त जमिनको त कति धेरै महत्त्व रहेछ, हेर्नुहोस् त। अनि जमिनमै माटो हुन्छ। यो माटोबाट के गरेको होला? कसैलाई थाहा छ? हो भाइ बहिनीहरू, माटोबाट भाँडाकुँडा पनि बनाइन्छ। यो के हो? खुत्रुकी, कन्तुर। हामी थोरै थोरै पैसाहरू हामीसँग भयो भने यसरी राख्यौँ भने के हुन्छ? जम्मा हुन्छ, धेरै हुन्छ, हामी हाम्रो आवश्यकता पुरा गर्न सक्छौँ भाइ बहिनीहरू। अब एउटा म यहाँनिर तपाईँहरूलाई मैले फुल रोपेको गमला देखाउँछु है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँनिर के फुलेको रहेछ? फुल फुलेको छ। हामी घरमा गमलामा फुल रोप्छौँ, भुइँमा हो नि, हाम्रो फुलबारीमा पनि रोप्छौँ है। अब यो फुल रोप्नु पर्यो भने नि हामीलाई के चाहियो? हेर्नुहोस् त, यहाँनिर के हो त? यो के हो? हेर्नुहोस् त, यो के हो? के हो? माटो हो। माटो कहाँबाट आउँछ? जमिनमै माटो हुन्छ हो, जमिनै हो माटो हो कि होइन? हो। यसरी हामीले फुल बिरुवाहरू रोप्न अनि अन्नहरू फलाउन, अघि धान रोपेको पनि हामीले हेरिसक्यौँ, तरकारीहरू, जीवजन्तुहरू बस्न माटोको भाँडाकुँडा पनि बनाइन्छ है। ल
ल त्यस्तै गरेर हेर्नुहोस् त यहाँनिर के बनाएको होला उहाँले हो माटोबाट इँटा बनाउनु भएको स्याबास इँटाको प्रयोग के गर्न गरिन्छ हो भाइ बहिनीहरू सही भन्नुभयो हामी घर बनाउनलाई इँटाको प्रयोग गर्छौँ अनि यो इँटा माटोबाटै बन्छ अनि जमिनमाथि हामी घर बनाएर बस्छौँ अनि त्यही माटोले बनाएको इँटा प्रयोग गर्दछौँ हैन जमिनको स्वरूप पनि फरक फरक अनि जमिनको फाइदा पनि धेरै रहेछ नि त हो कि हैन हो नि त्यस्तै हेर्नुहोस् त यहाँनिर है सरस्वती पूजामा दुर्गा पूजामा नवरथामा माटोको कत्रो कत्रो मूर्तिहरू बनाउनुहुन्छ पाइन्छ यो पनि माटोबाट बनेको मूर्ति है ल यहाँ के रहेछ घरको छाना केबाट बनेको राम्ररी हेर्नुहोस् त भाइ बहिनीहरू टायल बनिन्छ नि यो टायल पनि माटोबाटै बनेको हो कति राम्रो हैन त ल त्यस्तै गरेर यहाँ हेर्नुहोस् त कसको कसको घर यस्तो छ मेरो पनि घर यस्तो छ नि पहाडमा हो अघि भनेको थिएँ नि हेर्नुहोस् त रातो माटो रातो रातो माटो कहाँ पाइन्छ पहाडमा अनि हेर्नुहोस् त ढुङ्गाको गाह्रो माटोले लिम्सेको अनि यो गाह्रोमा पनि माटो लगाएको हुन्छ यस्तै घर मेरो पनि छ अर्थात् घर बनाउन पनि माटोको प्रयोग हुँदो रहेछ है कति धेरै महत्त्व जमिनको त भाइ बहिनीहरू अब हामी एकचोटि अहिले हामीले यति हेर्यौँ नि माटोको महत्त्वको बारेमा हो मैले जमिनको महत्त्व भनेर केही बुँदाहरू लेखेर ल्याएको छु म तपाईहरुलाई देखाउँछु तपाईहरुले पनि सार्नुहोस् अनि यहाँ अझै धेरै तपाईहरुले थप्न पनि सक्नुहुन्छ अनि घरमा गएर पनि सोध्न सक्नुहुन्छ हस् ल हेर्नुस् त मैले यहाँनिर जमिनको महत्त्व भनेर टिपेर ल्याएको छु म बोर्डमा टाँसेर तपाईहरुलाई देखाउँछु हुन्छ भेरी गुड ल हेर्नुस् है ल भाइ बहिनीहरु हेर्नुस् त अहिलेसम्म हामीले छलफल गरे अनुसार केही कुराहरू जमिनको के महत्त्व छ भन्ने छलफल गरेर हामीले यतिको भयौं भने अब मैले यसको महत्त्वको बारेमा चारवटा बुँदा टिपेर ल्याएको छु एउटा एउटा गरेर म पढ्छु है अनि तपाईहरु पनि हेर्नुस् अनि यसलाई टिप्नुस् हस् ल सबै वनस्पतिको मुख्य आधार जमिन हो त्यो भनेको के हो थाहा छ हो अघि मैले गमलामा फूलको बिरुवा पनि देखाएको थिएँ माटो नभएको भए अथवा जमिन नभएको भए त्यो फूल बाँच्थ्यो होला त उम्रन्थ्यो होला त उम्रदैन थियो त्यस्तै गरेर धान रोप्नको लागि पनि के चाहियो जमिन चाहियो रुखहरू बिरुवाहरूको लागि पनि जमिन चाहियो तरकारी फलाउनको लागि पनि जमिन चाहियो त्यसकारणले सबै वनस्पति भनेको रुख बिरुवा बुट्यान झारपात सबै है सबै वनस्पतिको मुख्य आधार जमिन हो जमिन नभइकन कुनै पनि वनस्पति उम्रन सक्दैन अर्को कुरा सबै प्राणीहरूको बस्ने ठाउँ अर्थात् घर जमिन हो नि भाइ बहिनीहरु अघि हामीले देख्यौं नि केही माटो मुनि जमिन मुनि पनि बसेका छन् कोही जमिन माथि पनि बसेका छन् कोही चराहरू रुखमा पनि बसेका हुन्छन् अनि रुख पनि केमा उम्रिएको हुन्छ जमिनमै हुन्छ त्यसकारणले सबै प्राणीहरू बस्ने ठाउँ अर्थात् घर भनेको के हो जमिन हो त्यसकारणले जमिनको महत्त्व रहेको छ अर्को छ कृषि तथा पशुपालन गर्ने ठाउँ पनि जमिन हो कृषिको कुरा त आइसक्यो अघि पनि भने जस्तै धानहरू रोप्ने मकै हैन कोदो स्याबास भाइ बहिनीहरू उखु हो सनपाट जे भन्नुहुन्छ तपाईले चियापत्ती कफी सबै उत्पादन गर्ने कृषिको अन्तर्गत पशुपालन भनेको गाई बस्तुहरू पाल्ने हैन त्यस्तै गरेर बाख्राहरू भेडाहरू चौरीहरू सबै हैन पशुपालन गर्ने ठाउँ पनि के हो जमिनै हो उनीहरूलाई सबैलाई जमिन चाहिन्छ त्यसै कारणले हामी सबैको लागि जमिन के हो जीवन हो भाइ बहिनीहरू किन जमिन जीवन हो भन्नुस् त हो किनभने जमिन बिना हामी बाँच्नै नसक्ने रहेछौँ जमिन छ र हामी छौँ हो स्याबास अब यसमा अरु बुँदाहरू तपाईहरुले पनि थप्न सक्नुहुन्छ है घरमा लगेर देखाउनुस् अनि थप्नुस् भाइ बहिनीहरू अब भाइ बहिनीहरू हाम्रो पाठ्यपुस्तकमा नि हेर्नुस् त एउटा अभ्यास दिएको छ तपाईको वरपरको जमिन कस्तो छ हेर्नुस् त यसरी दिएको छ अनि विद्यालय वरपर अवलोकन गर्नुहोस् र तलको तालिकाको मिल्दो कोठामा ठिक चिन्ह लगाउनुहोस् भनेर दिएको छ
अनि भाइ बहिनीहरू मेरो कक्षामा पनि धेरै विद्यार्थीहरूलाई यो सबैलाई गर्नुहोस् है भनेको थिएँ। अब सबैले गरेको ल्याउने कुरो भएन। अनि एकजना विद्यार्थी हसिना शेखले भरेको तालिका मैले लिएर आएको छु। अनि तपाईँहरूलाई त्यो हल्का म देखाउँछु अनि हामी छलफल गर्नेछौँ। अनि तपाईँहरूले पनि यो अभ्यास गर्नुपर्ने छ। अनि तपाईँको वरिपरिको जमिन चाहिँ कस्तो छ? भिरालो छ कि समथर छ कि हिमाल हो कि पहाड हो कि तराई हो कि है त्यो सबै त्यो तपाईहरूले लेख्नुपर्छ। लेख्नुहुन्छ? हस् स्याबास। ल अब हसिना शेखले बनाएको तालिकालाई मैले यहाँनिर लिएर आएको छु है। तपाईहरूले पनि गरेर देखाउनु होला। हुन्छ? आफ्नो साथीलाई पनि अनि शिक्षकलाई पनि। हस् ल हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हसिना शेखले गरेको उनले भरेको तालिका मैले लिएर आएको छु। अनि यसै गरी तपाईँहरूले आफ्नो पनि जमिनको स्वरूप अनुसार अवलोकन गरेको क्षेत्र कस्तो अवलोकन गर्नुहुन्छ त्यही अनुसार टिक मार्क लाउने। हुन्छ? ल हेर्नुहोस् त, पाठ्यपुस्तक पनि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् है त। हसिना शेखले अवलोकन गरेको क्षेत्र तराई रहेछ है। जबकि यहाँ के दिएको छ? तराई, पहाड, हिमाल, उपत्यका। उपत्यका भन्नाले हो भाइ बहिनीहरू वरिपरि पहाडले घेरिएको बिचको सम्म परेको भूभागलाई के भनिन्छ? उपत्यका। जस्तै काठमाडौँ उपत्यका, पोखरा उपत्यका हो त्यस्तै है त। ल हसिना शेखले तराईको अवलोकन गरेकी रहेछिन् र तराईमा अवलोकन गरेको क्षेत्रको भौगोलिक स्वरूप भनेको जमिनको स्वरूप है कस्तो रहेछ? अग्लो, होचो, भिरालो, गहिरो, समथर। उनले केमा टिक गरिन्? समथरमा गरिन्। अर्थात् उनले अवलोकन गरेको तराईको भौगोलिक स्वरूप कस्तो? समथर। हामीले अघि पढेको पनि थियौँ है गीतमा हो नि, हेरेको पनि हो चित्र। त्यस्तै गरेर उनले अवलोकन गरेको तराईको माटोको बनोट कस्तो रहेछ? मलिलो माटो, बलौटे माटो, ढुङ्गा मिसिएको माटो र अन्य भनेको छ। मलिलो माटोमा राइट लगाएको छ हो तराईको मलिलो माटो। अन्य भनेको कस्तो छ त? कहिलेकाहीँ माटो अलिकति फरक पनि हुनसक्छ होइन। चिप्लो माटो, कालो माटो होइन, रातो माटो, हामीले त्यो पनि लेख्न सक्छौँ नि अन्यमा। बुझ्नुभयो नि? हो त्यस्तै गरेर उहाँले अवलोकन गरेको क्षेत्र तराईमा देखिएका जनावरहरू के देख्नु भएछ? हेर्नुहोस् त, सबैमा टिक मार्क लगाएको रहेछ। किरा फट्याङ्ग्रा, चराहरू, यहाँ चौरी पनि रहेछ तर उहाँले टिक लगाएको छैन। किन होला? स्याबास, तराईमा चौरी हुँदैन थियो होला, देख्नु भएन। भैँसी पनि देख्नु भएछ, बाख्रा, खरायो, मुसो र अन्यमा पनि उहाँले टिक लाउनु भएछ। तर भाइ बहिनीहरू हो सबैले टक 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 त मिलाएको हुँदैन नि। अब म भनिदिन्छु हेर्नुहोस्, उहाँले चाहिँ यहाँनिर हसिना शेखले अन्यमा राइट लाउनु भएको छ। हसिना साथीले तपाईँहरूले अन्य भनेको ठाउँमा अरू के जनावर देख्नुहुन्छ नाम लेख्न सक्नुहुन्छ है। हुन्छ? स्याबास। के देख्नुहुन्छ होइन? के थाहा त? अब यहाँ चौरी त छ, त्यो बाहेक पनि अन्य जनावरहरू हात्ती पनि देख्नुहुन्छ कि, बाघ पनि देख्नुहुन्छ कि हो, डाँफे देख्नुहुन्छ कि के देख्नुहुन्छ त्यो लेख्ने है। र उहाँले अवलोकन गरेको क्षेत्र तराईमा देखिएका बिरुवाहरू कस्ता कस्ता बिरुवा भनेर दिएको रहेछ। हेर्नुहोस् त, झारपात, बुट्यान, रुख, लेउ। उहाँले 4वटै प्रकारका बिरुवाहरू देख्नु भएको रहेछ। अब तपाईँहरूले अवलोकन गर्दा, अवलोकन भनेको हेर्ने, हेर्दाखेरि कस्तो देख्नुहुन्छ त्यही अनुसारले आफ्नो पाठ्यपुस्तकको तालिकालाई सारेर होइन, यो पाठ्यपुस्तकको तालिकालाई तपाईँहरूले पनि सार्ने होइन, कपीमा अथवा यसैमा पनि पेन्सिलले गर्न मिल्छ। अनि यो लिएर गएर हेर्ने, वरिपरि हेरेर अनि लेख्ने हुन्छ। विद्यालय वरिपरि हेर्ने अनि लेख्ने है। ल स्याबास भाइ बहिनीहरू, तपाईँहरूले धेरै कुरा जमिनको स्वरूपको बारेमा बुझिसक्नुभयो। अब एउटा चाहिँ अभ्यास दिन्छु तपाईँहरूलाई। हुन्छ? ल हेर्नुहोस् त, म त बाहिरको अभ्यास होइन नि, यहीँ हाम्रो पाठ्यपुस्तकमा कति राम्रो छ। हेर्नुहोस् त, यहाँनिर के भनेको छ? दिएको चित्रमा जमिनको स्वरूप भिन्न भिन्न रङ भर्नुहोस्। अर्थात् भिरालो, हिमाल, तराई, समथर के कस्तो छ रङ लगाएर यो चित्र भर्ने र साथीहरूलाई पनि देखाउने र भाइ बहिनीहरू आफ्नो शिक्षकलाई पनि देखाउने हुन्छ। ल भाइ बहिनीहरू, आज हामीले के को बारेमा छलफल गऱ्यौँ रे? जमिनको बारेमा। अर्थात् जमिनको स्वरूप, हिमाल, पहाड, तराई
हो पहाडको रातो माटो तराईको समथर मलिलो माटो समथर सतह भूभाग हो धेरै छलफल गर्यौं तपाईहरुले धेरै कुरा बुझ्नुभयो अब यस बारेमा आफ्नो घरमा आफ्नो बुबाआमा ठुलाहरुसँग पनि मैले यो छलफल गरे आज यो बुझे अझै मलाई बुझाइदिनुस् भन्न पनि सक्नुहुन्छ र धेरै कुराहरु छलफलबाट हामीले थाहा पाउन सक्छौं फेरि हामी अर्को कक्षामा फेरि भेट हुने नै छौं तबसम्मको लागि भाइ बहिनीहरु यस बाइ बाइ